हेलो वेलकम टु दिस भिडियो सबैलाई र टपरहरूसँग इन्टरभ्यू लिने क्रममा चाहिँ मैले चाहिँ आज 2079 को थर्ड टपर भाइ दिव्यराज यादव भाइलाई लिएर आएको छु र थोरै तिम्रो आफ्नो इन्टर दिउ न त ए म चाहिँ दिव्यराज यादव यसपालि 2079 ब्याचको आइओईको थर्ड ऱ्याङ्कर र म सप्तरी जिल्लाबाट हनुमान नगर कङ्कालिनी म्युनिसिपालिटी वार्ड नम्बर 3 म पनि थर्ड टपर है 77 को रिजल्ट बसे तिम्रो रियाक्सन कस्तो थियो त ए के भन्छ मैले रिजल्ट बस चाहिँ खासै एक्सपेक्ट गरेको थिइनँ त्यतिकै के भन्छ रिल्याक्स नै थिएँ म के भन्छ न बढी आशा गरेको थिएँ न कम गरेको थिएँ के भन्छ मेरो 120 एभरेजमा आइरहेको थियो त्योभन्दा हल्का बढी आउँछ त्यो त थाहा थियो अब ऱ्याङ्क चाहिँ थर्डै आउँछ भनेर मैले सोचेको थिएन किनभने लास्ट टाइम हल्का के भन्छ 135-137 ल्याउने दाईहरू के भन्छ फर्स्ट सेकेन्ड थर्डहरू भएको थिएँ मैले त थर्ड चाहिँ हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन तर के भन्छ थर्ड हुने त्यो थाहा भएपछि चाहिँ यसरी जोरले कराउन चाहिँ गराएको थिएँ त्यसपछि चाहिँ फेरि के भन्छ शान्तै थियो ओके ओके मेरो पनि त्यत्रो एक्सपेक्ट थिएन त्यही भएर हामी पनि झन्डै झन्डै उस्तै तर भाइ चाहिँ अलिक मभन्दा ट्यालेन्ट भनौँ न पहिलेदेखि नै अलिकति मेहनती रहेछ हामी एनालगस नै छौँ तिम्रो इन्ट्रान्समा स्कोर चाहिँ कति थियो ए मेरो इन्ट्रान्समा स्कोर चाहिँ 126.8 थियो तिम्रो गाउँ भन्यो भने त्यहाँ चाहिँ तिमीले 1-10 चाहिँ कता पढ्यौ त तिमीले मैले 1-10 चाहिँ भिएस निकेतन सेकेन्डरी स्कुलबाट पढायो यही मिनमनकै अनि तिमीले यसी पनि दिइसक्यौ अनि त्यहाँपछि प्लस टू चाहिँ कता गर्यो त तिमीले मैले प्लस टू चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरबाट गरे हो अनि तिम्रो यसीमा कस्तो थियो जिपिए अनि तिम्रो प्लस टूमा कस्तो थियो त ए यसीमा चाहिँ मलाई 4 आएको चाहिँ होइन दिएको चाहिँ हो स्कुलले अनि के भन्छ कलेजमा चाहिँ 3.83 जिपिए आएको थियो 12 त्यहाँपछि तिमीले तिम्रो पढाइ दियोस् प्लस एसईमा पनि राम्रै थियो नि त भनेपछि पक्कै एसईमा म आफ्नो स्कुलमा टपर चाहिँ थिएन जे टप 10 चाहिँ आइरह हुन्थे ए ओके ओके त्यसपछि तिम्रो प्लस टूमा चाहिँ एजुकेसन कस्तो थियो त तिमी कस्तोमा पढ्थ्यौ त तिमी प्लस टूमा हाम्रो के भन्छ रिजल्ट पब्लिकली के भन्छ हाल्न चाहिँ हाल्दैनथ्यो तर सबैलाई मार्कसिट दिँदाखेरि चाहिँ मेरो के भन्छ कुनै कुनै के भन्छ सब्जेक्टमा चाहिँ राम्रै के भन्छ मार्क्सहरू आउँथ्यो अनि इङ्ग्लिस नेपाली चाहिँ त्यस्तो राम्रो कहिले भएन फिजिक्सहरूमा चाहिँ हल्का टप 10 आउँथ्यो होला अरूमा चाहिँ त्यस्तै हो ल ठिक छ प्लस टूमा तिमी मेहनती नै पढ्थ्यौ होला तिमी राम्रै पढ्थ्यौ होला नि त त्यस्तो अलिक नपढ्ने खालमा त पढ्दैन थियो होला नि त प्लस टूमा नपढ्ने खालकैमा चाहिँ नभनौँ तर ठिकै पढ्थेँ त्यस्तो खासै राम्रो पनि होइन ठिक छ अनि सेन्ट जेभियर कलेज राम्रै होला नि होइन जस धेरैजनाको ड्रिम हुन्छ प्लस टूको पढ्नेहरूको सेन्ट जेभियर भनेपछि त्यस्तै अब इन्जिनियरिङमा यता पुल्चोक हुन्छ कस्तो तिम्रो सेन्ट जेभियर कस्तो लाग्यो त सेन्ट जेभियर मेरो पनि ड्रिमै थियो 10 त अनि सेन्ट जेभियरमा के भन्छ इन्भाइरोमेन्ट बवाल छ के भन्छ सबै टपरहरू छन् भनेपछि कम्पिटिसन बवाल भइहाल्छ अनि कम्पिटिसन बवाल भएपछि पढाइ पनि राम्रै हुन्छ तिमीले यो इन्स्टिच्युट चाहिँ गयो कि गएनौ अथवा तिमीले सेल्फ प्रिपेयर गर्यौ अनि तिमीले यो टेस्टहरू दिन्थ्यौ दिँदैनथ्यौ अथवा कुनैमा क्लास लिन्थ्यौ त्यो चाहिँ कस्तो गर्थ्यौ त तिमी ए मैले के भन्छ इन्स्टिच्युट चाहिँ जोइन गरेन सेल्फ स्टडी नै गरेँ सेल्फ स्टडी गर्दा गर्दा तर के भन्छ मक चाहिँ मैले के भन्छ क्ल्याम्पुकमा पनि देखेँ हो पिएममा पनि देखेँ हो तर पिएममा कमै दियो होला एउटा दुईवटा दियो होला क्ल्याम्पुकमा हल्का बढी दियो होला अनि यो तिमीले प्लस टूतिर पढ्दाखेरि कस्तो बुक युज गर्थ्यौ अनि तिमीले यो प्रिपेरेसनको बेला कस्तो खाले बुक युज गर्थ्यौ त मैले आइओई दिँदाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ रियलाइज भयो के भन्छ प्लस टूको किताबहरू प्लस टूको बेसिक नलेज चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ अनि त्यसपछि के भन्छ म के भन्छ कपिल सर भएको बुक थियो मेरो दाईहरूको पुरानो त्यो बुक चाहिँ मैले हल्का राम्रो नै पढेको थिएँ अनि एउटा जेपिएनपीको के भन्छ केमिस्ट्री थियो इन्डियन बुक हो त्यो नि ठिकै हेरेको थिएँ त्यो चाहिँ हल्का हेरेको थिएँ अनि अब तिमीलाई यो डिस्ट्राक्सन हुन्छ होला सोसियल मिडियातिर तिमी पढ्दै गर्दा त्यस्तो हुन्थ्यो कि हुँदैन थियो तिमीलाई ए डिस्ट्र्याक्सन्स अब खासै त केही भएन आफ्नो सेल्फ कन्ट्रोल भयो भने यति थाहा अब साथीहरू मिस गरेर हल्का यताउता भइहाल्छ त्यति खासै डिस्ट्र्याक्सनमा चाहिँ म पढिदिन्थेँ भनेपछि जस घन्टौँ घन्टा कोही टिकटक चलाउने हुन्छ कोही फेसबुक युट्युब चलाउने त्यस्तोमा तिमी पढ्दैन भयो नि त टिकटक चाहिँ मैले कहिले इन्स्टल चाहिँ गरेन है टिकटक चाहिँ अनि के भन्छ युट्युबमा चाहिँ हल्का बढी टाइम वेस्ट भयो होला युट्युबमा चाहिँ ओके तिमी युट्युबमा चाहिँ यस्तो एजुकेसनल कन्टेन्टहरू यस्तो पढाउने खाले कतिको कन्ज्युम गर्थ्यो अथवा तिमी इन्टरटेनमेन्टकै लागि जान्थ्यौ त युट्युबमा चाहिँ प्रायः युट्युबमा प्रायः म गीत सुन्न जान्थेँ ओके अनि त्यसपछि युट्युबमा च्यानल्सहरू पनि थिए अब फिसवाला पनि भनौँ इट वाज क्वाइट हेल्पफुल है फिसवालाले चाहिँ
अनि प्लस टू बेला फिस वाला धेरै हेल्प गरेछ अनि एजुकेशन तिर त्यति गएन गीत सुनिन्थ्यो बढी जस्तो तिमीलाई यस्तो पढ्दै गर्दा कोही बेला डिमोटिभेट हुने फ्याक्टरहरू आउँथ्यो आउँदैन थियो र तिमीले यस्तो आउँथ्यो भने तिमीले त्यसलाई कसरी ओभरकम गर्थ्यौ त ए डिमोटिभेट त स्टुडेन्ट लाइफको पार्टै होला त्यो भइहालिन्थ्यो किनभने केही आइराखेन रिस उठेर आउँथ्यो अनि के भन्छ त्यस्तोमा म चाहिँ गीत सुन्थेँ प्रायः जस्तो अनि गीतमा पनि म भगवान्लाई थ्याउका बढ्ने विश्वास गर्छु भजनहरू सुन्दै गर्थेँ एकचोटि के भन्छ त्यो शिवजीको हगा पनि गीत बजायो भने बिस्तारै बजाउँदै बजाउँदै के भन्छ मुखबाट आफै निस्किन्थ्यो अनि के भन्छ मोटिभेट आफै भइहाल्थेँ म गुड ठिक छ म नि पहिले अलिक एथिस्ट तरिकाको थिएँ तर अझ विश्वास नै त अलिक गर्दिनँ जस मलाई रमाइलो लाग्छ यस्तो धार्मिक कुराहरू सुन्नु हेर्नु म भगवान्लाई चाहिँ हगा बढ्ने विश्वास गर्छु के भन्छ अहिले थर्ड ऱ्याङ्क पनि म भगवान्लाई हल्का क्रेडिट दिन चाहन्छु भगवान्कै कारणले होला ठिक छ तिमी अनि पढ्दै गर्दातिर अथवा तिमी अरू बेला चाहिँ तिमी आफू रिल्याक्स कसरी हुन्छ तिमीलाई अब यसो बोर लाग्यो भने तिमी कसो गर्छौ तिमी स्पोर्ट्सतिर जान्छौ कि तिमी मुभी हेर्न जान्छौ कि तिमी कसो गर्छौ त आफ्नो इन्टरटेनमेन्टको लागि भनौँ न ए के भन्छ मलाई मुभीतिर खासै त्यस्तो के भन्छ खासै ध्यान चाहिँ दिँदैन तर म के भन्छ साथीहरूसँग हल्का बाहिर गइरहन्थेँ र साथीहरूसँगै के भन्छ क्रिकेट पनि खेल्थेँ अनि म फुटबल र क्रिकेटको चाहिँ हल्का राम्रो नै फ्यान सपोर्ट गरेर हुन्छु हेरेर हुन्छु फलो गर्छु क्रिकेट र फुटबललाई चाहिँ हल्का राम्रो नै अहिले भने यस्तै भाइलाई क्रिकेट फुटबल मनपर्छ भन्छ नि अहिले हामी पनि यस्तो अगाडि वर्ल्ड कप हेर्दै नै बसिरहेको छौँ कि यो इन्डिया सरी पाकिस्तान र इङ्ल्यान्डको बिच हामी यस्तो म्युटमा राखेर क्रिकेट हेर्दै एकदम इन्टरभ्यू गरिरहेको छौँ कि म्याच सकेको छैन हामी सकिन आँट्दै रहेछ ल ठिक छ त्यहाँपछि मान्छेले यो धेरै अब आयो इन्ट्रान्समा आयो इन्ट्रान्समा त यो इङ्ग्लिस र केमिस्ट्री अलिक कसरी पढ्ने भने यस्तो हुन्छ तिम्रो लागि चाहिँ यो कस्तो भयो त तिम्रो लागि चाहिँ इङ्ग्लिस चाहिँ मैले अब बच्चैदेखि सुन्नमा जे राम्रो लाग्थ्यो त्यही गरेँ इन्ट्रान्समा पनि त्यही गरेँ अनि केमिस्ट्री चाहिँ फिजिकल केमिस्ट्री फिजिक्स जस्तै हो फिजिक्स जस्तै बुझ्न कन्सेप्ट भए पुगिहाल्छ अर्ग्यानिक सजिलै थियो के भन्छ कोर्स हेर्दाखेरि अनि के भन्छ इनअर्ग्यानिक चाहिँ मलाई अहिले पनि मेरो सबसे हार्डेस्ट मलाई त्यही लाग्छ अनि के भन्छ इङ्ग्लिसको त के भनौँ त्यो मैले मकमा अब प्यासेजहरू हेरेको थिएँ अनि यो मान्छेहरू इन्स्टिट्युटतिर कुद्ने अथवा यो च्यानल युट्युब च्यानलतिरै हुन्छ है क्यालकुलेटर ट्रिक्स भन्दै कुद्छन् अथवा यो कुनै ट्रिक्स सल्भ गर्ने भन्दै कुद्छन् त्यस्तो तिम्रो केसमा चाहिँ कस्तो भयो तिमीले इन्ट्रान्सको बेला कतिको ट्रिक्स युज गर्यौ त ए ट्रिक्स चाहिँ मलाई क्यालेन्डरमा थाहा भएको मलाई टेन पर्सेन्ट नै थाहा थियो कम्प्लेक्स नम्बरहरू त्यो के भन्छ हेर्दाखेरि साथीहरूले कलेजमै कुराहरू हुन्थे त्यो कम्प्लेक्स नम्बरहरू अनि के भन्छ यो इक्वेसन सल्भ गर्ने म्याट्रिक्सहरू त्यो चाहिँ मलाई स्कुलबाटै साथीहरूबाटै थाहा थियो अनि के भन्छ खासै युट्युबमा चाहिँ मैले हेरेन त साथीबाटै थाहा थियो यो कुराहरू चाहिँ तिमीले अनि यो आफूले क्वेसनहरू प्र्याक्टिस गर्दातिरको बेला र पछि यो इन्ट्रान्समा आएको बेला क्वेसनको डिफिकल्टी लेभल चाहिँ कस्तो लाग्छ सिनहरू अनसिनहरू कस्तो थियो र लास्टै अप्ठ्यारो आउने थियो कि कस्तो लास्टै सजिलो आउने थियो त्यस्तो कस्तो फिल हो तिमीलाई ए मैले के भन्छ क्वेसनहरू हल्का बढ्ने प्र्याक्टिस गरेको थिएँ किनभने मलाई पढ्नभन्दा राम्रो क्वेसन सल्भ गर्नुमा हल्का राम्रो मजा आउँथ्यो अनि के भन्छ क्वेसनहरू मैले साह्रै सल्भ गरेको थिएँ तर मैले फिजिकल क्वेसनहरू हल्का नयाँ नयाँ देखाएको थिएँ तर नयाँ देखे पनि कन्सेप्टहरू त सेमै थियो गर्दाखेरि रमाइलो लागेको थियो मलाई मजै आएर थियो फिजिकल क्वेसनहरू गर्दाखेरि आइओईमा पनि अनि ठिकै छ यो रफ पेपरहरू हुन्छ एउटा अब आइओई इन्ट्रान्समा रफ पेपर दिन्छ एउटा अनि त्यहाँपछि टाइम पनि दुई घन्टाको छ तिमीलाई चाहिँ टाइम ठिक्क पुग अथवा छिटै सक्थ्यौ अथवा अनि त्यो रफ पेपर पनि तिमी मजाले युज गर्थ्यौ अथवा तिमीलाई रफ पेपर नै चाहिँदैन थियो तिम्रो केसमा कस्तो हुन्थ्यो ए मलाई चाहिँ मक टेस्टले टाइम म्यानेजमेन्टमा चाहिँ धेरै हेल्प गरेको छ किनभने म सुरु सुरुमा चाहिँ दुई घन्टै लाग्थ्यो मलाई के भन्छ इक्जाम दिन तर मैले मक दिँदै जाँदाखेरि चाहिँ हल्का हल्का डेढ घन्टामा एक घन्टा बिस मिनटमा गर्ने भ्याएको थिएँ अनि के भन्छ हल्का पछाडि चेक गर्नुको लागि टाइम पनि हुन्थ्यो मैले आइमा चाहिँ दुई चोटि क्वेसन हेर्न भएको थिएँ के भन्छ पहिला चाहिँ नआएको छोड्दै गएको थिएँ अनि पछि के भन्छ दियो गर्दा सबै नआएको नि एकचोटि अटेम्प गरेँ अटेम्प चाहिँ मेरो 100/100 नै थियो ठिक छ अटेम्प सबै नै गर्नुपर्छ बेटर नै त्यही हुन्छ इन्टर आइओईमा चाहिँ अनि तिम्रो यो टेस्टतिर चाहिँ तिम्रो स्कोरहरू कस्तो हुन्थ्यो अनि जस कोही कोही त टेस्टमा कम आयो भनेर अलिक डिमोटिभेट मलाई भएर मलाई सोधिरहेको हुन्छ अनि तिम्रो चाहिँ केसमा कस्तो हुन्थ्यो टेस्टतिर ए मेरो 120 को वरिपरि नै हुन्थ्यो भनौँ न 120 एभरेज मानेर दाम ल ठिक छ
तिमीलाई अब यो इन्स्टिट्युटले साँच्चै हेल्प गर त तिमीलाई कस्तो लाग्यो त? ए इन्स्टिच्युटबाट मलाई हेल्प भनेको त्यो मकबाट भएको हो. मैले जोइन त गरेन तर मक टेस्टले मलाई टाइम म्यानेजमेन्टमा चाहिँ हल्का साह्रै हेल्प गरेछ. ल ठिक छ. हस् अनि यो तिम्रो अब यो प्लस टूतिरको बेला डेली रुटिन कस्तो हुन्छ तिमी? कोही बेला अब कोही चाहिँ दिनभरि पढ्दैन अनि अर्को दिन नपढ्दैन, अथवा तिमी डेली अलिअलि पढ्दै जाने, तिम्रो कस्तो खाले त्यो रुटिन हुन्थ्यो अथवा रुटिनै हुँदैन त्यो कस्तो हुन्थ्यो तिम्रो? रुटिन त स्ट्रिक्टली म कुनै कहिले फलो गरिदिन्थेँ, बनाए पनि फलो गर्न सक्दिनँ थिएँ. ट्राई चाहिँ गरेको छु तर बनाए पनि सक के भन्छ त्यही स्ट्रिक्टली त्यही फलो गर्न सकिँदैन. अनि के भन्छ म चाहिँ त्यही हो, दिनमा दुई तिन घन्टा पढिन्थ्यो, आफै त आफै मिहिनेत गर्नुपर्छ, मेन त्यही हो. अनि तिम्रो यो इन्ट्रान्स प्रिपेयर गर्दै गर्दाखेरि चाहिँ त्यतिखेर पनि रुटिन त तिम्रो अलिक कडा थियो होला, त्यतिखेर त अलिक बढी पढ्थ्यो होला, त्यो चाहिँ कस्तो छ? इन्ट्रान्स पढ्दाखेरि चाहिँ मैले क्वेसन सल्भ चाहिँ बढ्ने गरेँ होला पढ्नुभन्दा. मलाई मैले पहिला पनि भनेको थिएँ मलाई के भन्छ क्वेसन सल्भ गर्न राम्रो लाग्थ्यो पढ्नुभन्दा नि, त्यही क्वेसन चाहिँ मैले धेरै नै सल्भ गरेँ होला. ओके. तिम्रो यो प्रिपेरेसन गर्दै गर्दातिर तिमीलाई केही कुरा चाहिँ आफूले अलिक रिग्रेट गरे जस्तो यो चाहिँ मैले नगरेको भए हुन्थ्यो भने जस्तो केही छ त? ए रिग्रेट चाहिँ एउटा कुराको छ, टिम पछि मेरो दाइले मलाई भन्नुभएको थियो के भन्छ क्यालकुलसको सबै के भन्छ हल्का भए पनि गर भनेर, सेन्चुरीमा के भन्छ साथीहरू गरिसकेका हुन्छ भनेर. अनि के भन्छ मैले चाहिँ त्यो कुरा मानेन, त्यतिखेर हल्का पब्जीको इन्भाइरोमेन्ट थियो, पब्जीमै व्यस्त थिएँ. अनि त्यो क्यालकुलस गरेको भए पनि ठिकै हुन्थ्यो होला, जस तिमीले अलिक अगाडि बढेको अलिक राम्रै हुन्थ्यो भन्ने कुरा. अनि अनि तिमीले इन्ट्रान्स प्रिपेयर गर्दै गर्दातिर तिमीले त्यो पब्जीतिर गएन त त्यतिखेर चाहिँ? होइन मैले के भन्छ पब्जी भनेको 10 क्लासमा र 10 पछि खेले हो, 11-12 चाहिँ खेलेन. 11-12 यतिकै नि कलेजबाट आउँदाखेरि त्यो थाकिन्थ्यो, यताउता भइन्थ्यो. ओके. अनि तिमीले यो प्लस टूतिर नि पढ्दै गर्दा अथवा तिमीले अहिले प्रिपेरेसन गर्दै गर्दा तिमीलाई चाहिँ आफूले केही कुरा चाहिँ यो चाहिँ मैले राम्रै गरेको थिएँ त्यही भएर यहाँसम्म आइपुगेँ भन्ने त्यस्तो केही पोइन्टहरू छ त? मैले क्वेसनहरू धेरै सल्भ गरेँ होला. कम्प्युटर झाको एउटा च्याप्टरमा के भन्छ 300 क्वेसन हुन्थ्यो एउटा टपिकमै, अनि त्यो क्वेसनहरू गर्दा गर्दै के भन्छ प्र्याक्टिस भनेको सबसे इम्पोर्टेन्ट हो, प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट हुन्छ नि, प्र्याक्टिसले नै के भन्छ आयु क्रेक गरिन्छ होला, त्यही प्र्याक्टिस चाहिँ अगाडि बढी गर्नुपर्छ. तिमीलाई क्वेसन पनि सल्भ गर्नु मजा लाग्ने नि त तिमी हो, त्यही भएर तिमीहरू भाइ बहिनीहरू पनि हेर्दैछौ भने क्वेसन पनि निकै प्र्याक्टिस गर, बेसिक कन्सेप्ट लिएर कि सिधै तिमी प्र्याक्टिस गर्ने त जम्प गरिदिन्थ्यो होला नि, कन्सेप्ट त क्लियर नै गर्थ्यो होला नि त. त्यसमा कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो, कन्सेप्ट नभइकन क्वेसनमा जम्प चाहिँ नहरौँ. ल ठिक छ. हस् अनि तिमी अब थर्ड ऱ्याङ्कर पनि भयो, अनि तिमीलाई कुन इन्जिनियरिङ पढ्नु मन छ अथवा के छ त त्यसको बारेमा चाहिँ तिम्रो? ए म चाहिँ सिभिल इन्जिनियर पढ्छु होला, मेरो फ्यामिलीमा नि एक दुईजना दाइहरू सिभिल इन्जिनियर हुनुहुन्छ. अनि यो किन सिभिल इन्जिनियरिङ चुज गर्ने छ के छ त तिम्रो? त्यस्तो खासै त केही छैन, तर के भन्छ हल्का सिभिलको नेपालमा इन्भाइरोमेन्ट पनि हेरेर र सिभिल हल्का सिभिल पढाउ देश बनाउ जस्तो. ओके ठिक छ. तिमीलाई यो इन्ट्रान्स प्रिपेयर गरेपछि अथवा यो अहिले रिजल्ट पछि तिमीलाई प्लस टूको बुक्सहरू चाहिँ कतिको युजफुल हेल्पफुल लाग्यो त हेर्दाखेरि, अहिले पैसा फर्केर हेर्दाखेरि? प्लस टूको चाहिँ बुक्सहरू एकदमै इम्पोर्टेन्ट छन्, प्लस टू पढ्दाखेरि प्लस टूमै बस्नुपर्छ, इन्ट्रान्सतिर नजाऊँ के भन्छ, प्लस टूमा हल्का बढी बुझ्न कोसिस गरौँ, फिजिक्स बुझौँ, म्याथ के भन्छ प्र्याक्टिस गरौँ, त्यसले नै के भन्छ सकिन्छ होला. ओके. त्यसपछि तिमीले अब जुनियरहरूलाई चाहिँ कसरी पढ अथवा के गर, तिम्रो जुनियरको लागि चाहिँ कस्तो सजेसन हुनेवाला छ त अब तिमी यस्तो आइओए दिनु आउँदै गरेकोहरूलाई चाहिँ अब तिम्रो के छ त सजेसन? ए आइओए दिनु आउँदै गरेको मेरो जुनियरहरूलाई चाहिँ एउटा सजेसन छ कि आफ्नो फ्यामिली कुरा चाहिँ मानौँ होइन, फ्यामिलीले चाहिँ जहिले पनि सपोर्ट गरेर हुन्छ, एउटा कोटा फ्याक्ट्री भन्ने त्यसमा नि भनेकै छ के भन्छ प्यारेन्ट्सहरूको सजेसन रङ हुनसक्छ तर इन्टेन्सन चाहिँ रङ हुँदैन, त्यही भएर के भन्छ अरूको भन्दा नि बढी के भन्छ आफ्नो फ्यामिलीको कुराहरूलाई इम्फेसिस दिउँ होइन, के भन्छ फ्यामिली कहिले गलत सोच्दैनन्, मैले पनि दाइले भन्ने कुरा डेरिभेटिभहरू पढेको भए क्यालकुलसहरू पढेको भए धेरै राम्रै हुन्थ्यो होला. ओके. अनि तिमीले जुनियरहरूलाई यसरी पढ भन्ने चाहिँ कस्तो छ त्यो तरिका चाहिँ तिम्रो, केही त्यस्तो सजेसन त्यसमा चाहिँ पढ्ने तरिकामा चाहिँ केही? यसरी पढ भन्ने चाहिँ म भन्दिनँ, सबैको आफ्नै पढ्ने तरिका हुन्छ. ओके. के भन्छ आफ्नै पढ्ने हो, के भन्छ आफ्नै टाइम आफूलाई जुन टाइम सुट गर्छ, बिहान पढ्न मन छ भने बिहानै पढ्ने हो, राति पढ्न मन छ भने राति नै पढ्ने हो. म चाहिँ के गर्थेँ भन्दाखेरि मैले एउटा कुरा सोचेको छु भने आज म यसको सबै क्वेसन गरेर भ्याउँछु सोचेको थिएँ भने म त्यो सबै क्वेसन आज भ्याएरै छोड्थेँ,
त्यो च्याप्टरको लागि चाहिँ अनिवार्य सुत्थेँ राति. मलाई राति पढ्न ठिक लाग्थ्यो. ओके, तिमीलाई बेलुका बिहान भन्दा बेलुकै पढ्नु ठिक लाग्थ्यो भनेपछि म बिहान उठ्नै सक्दिन्थेँ. ठिक छ, ठिक छ. भाइको सजेसनहरू पनि एकदम राम्रो छ र तिमीहरूले पनि यसो आफूलाई सबै त फलो नहोला र तिमीहरूले फलो कुन कुन ठिक हुन्छ यसो एप्लाई गर. र भाइ पनि थर्ड टावर छ, म पनि थर्ड टावर नै छु. तिमीलाई केही मलाई पो सोध्नु मन छ कि त्यस्तो छ कि हजुर? हामीहरू जस्तो अब इन्जिनियर के भन्छ हुन लागेको सुरु गर्नु लागि इन्जिनियरिङ करियर सुरु गर्नको लागि के भन्छ केही टिप्स छ अनि मलाई अनि अरूहरूलाई नि भनिदिनुहोस्. ओके, अब टिप्स त मसँग त्यत्रो छैन, म नि भर्खर भर्खर नै पढ्दै गरेकै हो, अलिअलि सिनियर. त्यही पनि अब पढ्ने पहिलो कुरा भनेको पढ्दाखेरि चाहिँ बुझेरै पढ्ने हो. त्यसपछि तिमीलाई केही भन्नु मन लागेको थियो कि अब मैले यो कुनै क्वेसन छुटाएँ कि तिमीलाई के लागेको छ? कुनै आफूलाई केही भन्नु मन लागेको कुरा छ भने भन न त. होइन, त्यस्तो खासै देखिएको छैन. अनि दाइको च्यानललाई सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ, त्यही हो. हस् त, धन्यवाद. र तपाईँले पनि भाइले भनेको कुरा मान्नु है त. भाइले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा धेरै धन्यवाद. र तपाईँहरूले पनि धेरै मह आफ्नो समय दिएर हेरिदिनु भएछ, धेरै धन्यवाद. र भाइलाई धेरै धेरै धन्यवाद है त आफ्नो समय दिनुभएकोमा. हस्.